हेलो स्टुडेन्ट्स, आज म तपाईहरुमाझ एकदमै इन्ट्रेस्टिङ एउटा कन्सेप्ट लिएर आएको छु, मोमेन्ट अफ इनर्सियाको कन्सेप्ट। त्यसमा चाहिँ जस्तो कुनै एउटा स्ट्रिङ छ, स्ट्रिङ चाहिँ के छ भन्दा एकदम सानो स्ट्रिङ छ। सानो स्ट्रिङमा हामीले ढुङ्गा यसरी राखेर कुनै एउटा अब्जेक्ट राखेर घुमायो भने कति मजाले घुमाउन सक्छौं है। यसकै केसमा मैले स्ट्रिङलाई चाहिँ जति जति लेन्दी बनाउँदै जान्छु, मलाई घुमाउन त्यति गाह्रो हुन्छ। यो किन हुन्छ होला? हो, त्यो कन्सेप्ट चाहिँ हामीहरुले मोमेन्ट अफ इनर्सियाको कन्सेप्टबाट चाहिँ यसलाई क्लियर गर्न सक्छौं। जस्तो फर एक्जाम्पल अघि मैले भने जस्तै एउटा सानो स्ट्रिङ छ, यहाँ सानो स्ट्रिङमा ढुङ्गा बाँधेर यसरी घुमायो भने सजिलै हामीले स्पिडमा घुमाउन सक्छौं। लाइकवाइज अब तपाईहरुले हेर्नुभयो भने यतापट्टि लामो स्ट्रिङ छ भने हामीले घुमाउन कति गाह्रो हुन्छ, त्यो किन गाह्रो हुन्छ भन्ने कुराको कन्सेप्ट चाहिँ मोमेन्ट अफ इनर्सियाबाट दिन सकिन्छ। त्यो कसरी दिन सकिन्छ भन्दाखेरि नर्मल्ली मोर द डिस्ट्रिब्युसन अफ मास है, कुनै एउटा एक्सिसबाट टाढा टाढा यदि मास छ भने चाहिँ त्यसको मोमेन्ट अफ इनर्सिया चाहिँ बढी हुन्छ। हामीले मोमेन्ट अफ इनर्सियाको फर्मुला पढेका छौं, I = mr²। r को भ्यालु बढी हुनु भनेको I को भ्यालु बढी हुनु हो। I को भ्यालु बढी हुनु भनेको जति हाम्रो मोमेन्ट अफ इनर्सियाको भ्यालु जति बढी हुन्छ त्यति नै टर्क धेरै चाहिन्छ कुनै पनि बडीलाई रोटेट गर्नको लागि। मोमेन्ट अफ इनर्सिया बढी हुनुको मिनिङ के रहेछ भन्दाखेरि त्यो कुनै एउटा बडीलाई रोटेट गराउन चाहिँ हामीले धेरै टर्क लगाउनु पर्दो रहेछ।